जो बेटी पढ़ाओ बेटी बचाओ अभियान अंतर्गत का यो साइकिल खरीद प्रक्रिया में टूटी रहे को र साइकिल खरीद में अनियमितता रहे को न्यूज आउँछ। यो न्यूज में के छ भन्ने साइकल खरीद गर्दाखेरि त्यहाँ ब्रान्ड को नाम उल्लेख गरिएको छैन। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। बेनामीबाट आएको छ भन्ने उल्लेख गरिएको छ। म यहाँहरूलाई बताउन चाहन्छु कि कुनै पनि सामान खरिद गर्दा सार्मिक खरिद ऐन अन्तर्गत कुनै पनि कम्पनीलाई टोकेर त्यहाँ हामी त्यो खरिद गर्न सक्दैन। अर्थात जुन खरिद गर्ने प्रक्रियाको थालनी भएर खरिद गरिएको छ त्यो सार्मिक खरिद ऐन अनुसार छ र यो कार्यालयको यहाँ उपसचिव दर्जा कार्यालयका भनौँ प्रदेश सरकारका सचिवहरूले यो विधि प्रक्रिया पुर्याएर खरिद गर्ने कुरा हो। त्यसैले यस्ता न्यूज प्रकाशन गर्नु भ्रामक छ, भ्रम सृजना गर्ने खालको छ र खासमा भन्ने हो भने प्रदेश सरकार जो सुशासनको लागि संहिताको लागि प्रतिबद्ध छ कटिबद्ध छ यसलाई चाहिँ डिफेम गर्नको लागि बदनाम गर्नको लागि ल्याइएको यो नयाँ पत्रिकाको न्यूज छ भन्ने प्रदेश सरकारको यो ठम्याई छ र त्यसपछि दुई चार घण्टा बित्न नपाउँदै बर्दीवास को अख्तियार को टोली आउँछ। त्यो आएर यहाँ छापामार शैली में आउँछ। मानो यो प्रदेश सरकार को सर्वोच्च निकाय मुख्यमंत्री को कार्यालय जो आफै सुशासन गर्नको लागि सुशासन कायम गर्नको लागि प्रतिबद्ध छ, जो आफै सुशासन कायम गर्नको लागि प्रदेश जन लोकपाल ल्याएको छ, त्यो संस्थामा कसरी त्यो संस्थाको गरिमा हुन सक्छ त्यसलाई कायम गर्नको लागि आफै प्रतिबद्ध रहेको अवस्थामा यो तरिका जुन आउने छापामार शैलीमा मानौ कि त्यहाँका यस्ता प्रमाणहरू चाहिँ लोप भइराखेको छ, त्यो चाहिँ एकदमै कसैले चाहिँ त्यसलाई चाहिँ अब नाश गर्न लागेको छ, त्यस शैलीमा आउँछन् र यहाँ आएर चाहिँ अब एकदम छापामार शैलीमा आफ्नो चाहिँ प्रस्तुति गर्छ, तुरन्तै मिडियामा आउँछ र एकदमै चारैतिर फैलिन्छ कि मुख्यमन्त्री कार्यालयमा छ। म त्यसपश्चात यो थाहा पाएपछि अहिलेको अख्तियारको प्रमुख प्रेम राईजीसँग म कुरा गरे। यो तरिका के हो? एउटा संस्था प्रदेश सरकारको सर्वोच्च निकाय मुख्यमन्त्री कार्यालय जो चाहिँ सुशासन कायम गर्नको लागि चाहिँ प्रतिबद्ध छ, संहिताको लागि प्रतिबद्ध छ र त्यो सुशासन कायम गर्नको लागि यसरी काम गर्दाखेरिको अवस्थामा एउटा जुन किसिमले तरिकाले प्रस्तुत यहाँ अख्तियारका प्रमुखहरू भए, अख्तियारका यहाँ बर्दीवासका टीम चाहिँ प्रस्तुत भए, त्यो चाहिँ कुनै किसिमको सही छैन। उहाँले पनि यो कुरालाई स्वीकार गर्नुभयो, तरिका गलत छ, यसरी हुनु हुँदैन थियो भनेर उहाँले पनि स्वीकार गर्नुभयो। मैले उहाँलाई भने तपाईँलाई जुनसुकै फाइल जुनसुकै बारेमा तपाईँले जान्न चाहनुहुन्छ ओभरसाइट गर्ने निकाय उसलाई अधिकार छ गर्न सक्छ, तर तरिका गलत छ, तरिका कुनै पनि हालतले यसलाई चाहिँ स्वीकार गर्न मिल्दैन। तरिका गलत तरिकाले जुन किसिमले यो प्रदेश सरकारलाई बदनाम गर्ने, प्रदेश सरकारको बारेमा यस किसिमका अहिले चाहिँ आउने अनि चाहिँ जुन किसिमले प्रस्तुत भइयो, यो मेरो बुझाइमा के छ भने यो षड्यन्त्रमूलक किसिमले हो, यो संस्थालाई बदनाम गर्नको लागि हो, मुख्यमन्त्रीलाई बदनाम गर्नको लागि। मुख्यमन्त्री कार्यालय मुख्यमन्त्री जोडिसकेपछि केही संस्थाहरू केही व्यक्तिहरू जो चाहिँ प्रदेश सरकारको सधैँभरि चाहिँ ब्याकबाइटिङ गर्नमा लागेका छन्, प्रदेश सरकारको एकदमै राम्रा कामलाई पनि नराम्रो हेर्ने खालका छन्, उनीहरूको एकदमै षड्यन्त्रमूलक किसिमले जुन किसिमको प्रस्तुति अहिले चाहिँ मिडिया सोसियल मिडियामा देखिँदैछु, त्यो निश्चित रूपमा त्यसलाई कुनै पनि हालतले प्रदेश सरकार त्यसलाई चाहिँ अब षड्यन्त्रको रूपमा लिएको छ, यो भ्रम सृजना गर्ने रूपमा लिएको छ। र हो, म चाहिँ आज पनि भन्छु कि जुन सामान खरिद गरिएको छ त्यतिको मूल्यमा कुनै पनि ठाउँमा तपाईँ बजारबाट ल्याएर हेर्नु देखाइदिनुहोस्, म त्यसलाई च्यालेन्ज गर्न चाहन्छु। तर त्यसलाई उल्टो सुल्टो लेखेर समाजमा एउटा चाहिँ
दिग्भ्रमित गर्ने हिसाबले जुन प्रस्तुत गरिएको छ त्यो निन्दनीय छ, त्यसमा चाहिँ प्रदेश सरकारको घोर आपत्ति। हदिश खुद्दारजीलाई मैले फोन गरेका थिएँ, भाइ जुनसुकै कुरा छ भने मसँग सोद्धा पनि हुन सक्छ, त्यसमा मेरो सरकार छैन, कार्यालयले खरिद गर्ने प्रक्रिया हो। तपाईँ जुनसुकै मलाई कुनै प्रमाण तपाईँ यदि चाहनुहुन्थ्यो भने मसँग सोद्धा हुन्थ्यो, तपाईँ मसँग सोद्धा हुन्थ्यो, तपाईँले कुनै के प्रमाण तपाईँ पाएन त्यो चाहिँ सोद्धा, म चाहिँ जवाब तपाईँले दिन्थे। मैले नै उहाँलाई फोन गरे, तपाईँ एकदमै म त्यसलाई स्वागत गर्छु। कुनै पनि यदि खरिद भएको प्रक्रियामा छ भने त्यो छानबिन हुनुपर्छ, मुख्यमन्त्री कार्यालय स्वयं मुख्यमन्त्री त्यसमा एक स्टेप अगाडि बढेर त्यसलाई चाहिँ समर्थन गर्छ, म तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु। कसको इसारामा षड्यन्त्र भन्नुभयो नि? षड्यन्त्र भनेको एउटा समाज एउटा एउटा ग्रुप छ तबका छ जसलाई चाहिँ संहिता मन पर्दैन, यो प्रदेशको काम मन पर्दैन, प्रदेशलाई डिफेम गर्ने बदनाम गर्ने उसको चाहिँ त्यही जाल झेल छ, त्यो समूहले आजदेखि होइन शुरूदेखि लागेको छ, अहिले आएर बढी चाहिँ अलिकता आक्रामक किसिमले लागेको छ। अब छापा मार्ने होइन नि यार, यो सरकार प्रमुखको निकाय हो, मैले भने तपाईँ जान्न पाउनुहुन्छ, तपाईँ एउटा स्वतन्त्र मिडिया हुन्छ, तपाईँ पनि लिएर हेर्न सक्नुहुन्छ, तपाईँ हेर्ने कुरा हो। सार्वजनिक सम्पत्ति सार्वजनिक जिम्मेवारी बोकेका व्यक्तिको चरित्र चाहिँ अब सबैले जान्नुपर्छ, म त्यसमा आपत्ति छैन, अख्तियार जान्नुपर्छ, तर अख्तियारका जुन यहाँका बर्दीवासका जुन चाहिँ जुन एउटा लीला देखियो जुन जुन किसिमले यसले प्रस्तुति देखियो त्यो आपत्तिजनक छ, त्यस्तो हुनु हुँदैन थियो। यदि त्यस्तै गर्नु थियो भने मेरो म सहयोग गर्थे, मसँग चाहिँ फाइल मागेको भए म दिन्थे, तपाईँ जुनसुकै फाइलमा तपाईँ अध्ययन गर्नु त्यसमा मेरो सपोर्ट रहन्छ, मेरो सहयोग रहन्छ, म त्यसमा कुनै पनि किसिमका चाहिँ बाधा उत्पन्न गर्दिनँ। अरे जानकी मन्त्री फेरि भ्रष्टाचारको कुरा गर्नु त्यो माफै गरेको तपाईँले भनेर त मैले गरे होइन क्यारे, अहिले पनि आज पनि कानुन सचिवलाई भने जसलाई जिम्मा मैले दिएको छु उसलाई मैले भनेको, तपाईँ किन प्रक्रिया अगाडि बढाइराख्नु भएको छैन? म आफै पनि भने मेरो कार्यालयभित्र हुने जुन कुनै गतिविधिहरू छन् त्यो सुशासनयुक्त कसरी बन्न सक्छ, कसरी नियम संगत बन्न सक्छ, र सार्वजनिक खरिद ऐनको जुन प्रक्रिया छ त्यस अनुसार कसरी अगाडि बढ्न सक्छ? तपाईँ जुनसुकै निकायले यदि सार्वजनिक सम्पत्ति यदि कहीँ खर्च हुन्छ भने त्यसको बारेमा जान्न सक्ने त्यसको अधिकार छ, र प्रदेश सरकारको प्रमुखको हैसियतले म भन्छु त्यसमा मेरो पूर्ण समर्थन रहन्छ, जहिले पनि रहन्छ। धन्यवाद। तरिका ठिक भएन तपाईँ छानबिन गर्नुहोस्, तरिका ठिक भएन त्यो पनि उहाँले स्वीकार गर्नुभयो। तरिका किन ठिक भएन भने तपाईँले सजिलै चाहिँ फाइल लिन सक्नुहुन्छ, त्यसमा चाहिँ यदि कमी कमजोरी छ भने त्यसको बारेमा को दोषी छ भने त्यो कारवाही गर्न सक्नुहुन्छ। तरिका ठिक भएन, म तरिकाप्रति आपत्ति जनाउँछु, तरिकाप्रति मैले चाहिँ यो प्रमुख के अरे भन्छन् अख्तियार प्रमुखलाई मैले चाहिँ त्यहाँ उहाँसँग मेरो गृहांशै थियो, तरिका ठिक भएन। सरकार प्रमुख प्रदेश सरकारको प्रमुखको कार्यालयमा तपाईँ जानुहुन्छ भने त्यो विधि प्रक्रिया अनुसार जानुपर्छ, त्यसको पनि एउटा सिस्टम छ, त्यो सिस्टमलाई फलो गर्नुपर्छ, मैले त्यो भने हो। धन्यवाद।